मेरो कविताको शीर्षक छ तेज खोजिरहेका हामी। तिमीलाई गुमाएका मर्मान्त मुटुहरू र तिम्रो अँगालोमा पुग्ने व्यग्रतामा छटपटिएका छातीहरू शरणार्थी शिविरमा भेटेर देखेर र सुनसुमाएर ए देश म तिमी नहुँदाको अनुभूतिको सूक्ष्म आभासले पनि सधैँ आक्रान्त छु। त्यसैले यस बेला चिच्याएर भन्न मन लाग्छ, देशसँग छलछाम नगर, विश्वासघात नगर देशसँग, देशलाई तिम्रो आकांक्षाको फरक निजी महत्वाकांक्षाको भर्याङ नबनाऊ, देशसँग तिमी नजिस्क र नजिस्क्याऊ, देशलाई नजिकबाट हेर, एक पटक हेर, तिम्रा प्रहारले देश यस बेला घाइते छ, थकित गरिब शोषित भएर देश त्यसै त्यसै लम्बाट छ। अब पनि यस्तै यस्तै हो भने शरणार्थी शिविरमा हुलका हुल भोका नाङ्गा देश हराएका मानिसहरू तिमी म र हामीमा रूपान्तरित सायद सबै र सबै शरणार्थी।